जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। सदाझै आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक जीवनको वास्तविक अर्थ के हो? जीवनमा उद्देश्य पूर्ति र सन्तुष्टि कसरी पाउन सकिन्छ? कसरी चिरस्थायी महत्त्व प्राप्त गर्न सकिन्छ? धेरै व्यक्तिहरू यी महत्त्वपूर्ण प्रश्नहरू विचार गर्न कहिल्यै रोकिएनन्। उनीहरूले यी कुराहरूलाई वर्षौं पछि नै सोचिरहेका हुन्छन्, तापनि उनीहरूको सम्बन्धहरू किन खस्किएको भनेर सोच्दछन् र किन उनीहरू यति खाली महसुस गर्छन् यद्यपि उनीहरूले सबै कुरा हासिल गर्नका लागि मिलाएर राखे तापनि। दर्शकवृन्द, हाम्रो मानवीय संस्कृतिमा धेरै मानिसहरूले जीवनको अर्थ बिर्सिएका छन्। तिनीहरू धेरै थोकहरूको पछि लाग्दा तिनीहरूले जीवनको अर्थ र उद्देश्य भेट्टाउने छैनन्। ती कार्यहरू जो हुन् व्यवसाय, धन सम्पत्ति, अनैतिक सम्बन्ध, मनोरञ्जन र अरू इत्यादि समावेश भएको हुन्छ। तापनि मानिसहरूले आफ्नो सम्पत्ति, सम्बन्धहरू र रमाइलोको लक्ष्यहरू प्राप्त गरे तापनि भित्र अझै गहिरो शून्यतामा जिइरहेका हुन्छन्, खालीपनको भावना लिएर जसमा केही पनि भरिएको हुँदैन। उपदेशकको पुस्तकका लेखकले यो जीवनको अर्थ खोज्दछन्। आफूले महसुस गरेको रित्तो भावलाई उनले वर्णन गरे, व्यर्थ, एकदम व्यर्थ, सबै कुराको कुनै अर्थ नै छैन। उपदेशक 1:2 पदमा हामी पढ्न सक्छौँ। उपदेशकका लेखक राजा सुलेमानसँग धेरै भन्दा धेरै सम्पत्ति, आफ्नो लागि आकर्षक कुराहरू, हामीसँग भएको कुनै पनि थोक भन्दा धेरै सम्पत्ति, सयौं महिला, दरबारहरू र बगैँचाहरू थिए जो कुनै पनि छिमेकी राज्यले ईर्ष्या गर्थे। उत्तम खाना र दागमध्य र मनोरञ्जनका सबै प्रकारका स्रोतहरू उपलब्ध थिए। उनले गएर एक बिन्दुमा भने, उपदेशक 2:10 मा, मेरा आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफैलाई इन्कार गरिन। कुनै सुख विलास मेरो हृदयलाई मैले इन्कार गरिन। मेरा सारा कामहरूमा मेरो हृदय आनन्दित भयो र यो चाहिँ मेरो सबै परिश्रमको फल थियो। सुलेमानले परमेश्वरको बारेमा भने, उपदेशक 3:11 पदमा, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। दर्शकवृन्द, उत्पत्तिको पुस्तकमा हामीले फर्केर हेरौँ भने जीवनको अर्थको एउटा संकेत पाउँदछौँ, जुन तथ्यलाई बुझाउँदछ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यसको मतलब अरू थोक भन्दा हामी परमेश्वर जस्तै छौँ। हामी यो पनि पाउँछौँ कि मानिस जातिको पतन हुनुभन्दा अघि र पृथ्वीमा पापको श्राप आउनुभन्दा अघि निम्न कुराहरू सत्य थिए। परमेश्वरले मानिसलाई सामाजिक प्राणी बनाउनु भयो। परमेश्वरले मानिसलाई काम दिनुभयो। परमेश्वर मानिससँग संगति गर्नुहुन्थ्यो र परमेश्वरले मानिसलाई पृथ्वीमा प्रभुत्व दिनुभयो। यी तथ्यहरूले जीवनको अर्थसँग सम्बन्धित महत्त्वपूर्ण भूमिका राख्दछ। परमेश्वरले मानिस जातिलाई जीवन पुरा अर्थपूर्ण भएको चाहनु भएको थियो, विशेष गरी परमेश्वरसँगको हाम्रो सम्बन्धमा। तर मानिस पापमा फस्यो र श्रापले नराम्रो असर पार्यो। प्रकाशको पुस्तकले परमेश्वर हामीलाई जीवनको अर्थ पुनर्स्थापित गर्न चासो राख्नुहुन्छ भनेर देखाउँदछ। परमेश्वर प्रकट गर्नुहुन्छ कि उहाँ यस वर्तमान सृष्टिलाई नष्ट गर्नुहुनेछ र नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउनुहुनेछ। त्यतिखेर उहाँ मुक्ति पाएका मानिसहरूसित पूर्ण रूपमा संगति गर्नुहुनेछ, जबकि विश्वास नगर्नेहरूलाई अयोग्य ठहराइनेछ र आगोको कुण्डमा फालिनेछ।
जबकि उहाँलाई अन्त्यसम्म विश्वास गर्नेहरूको लागि प्रकाश 21:4 पदमा भने जस्तै उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हो दर्शकवृन्द, परमेश्वर मानिस जातिसँग बस्नुहुनेछ र तिनीहरू उहाँका सन्तानहरू हुनेछन्। यसैले हामी परमेश्वरको पूर्ण घेरामा आउनु पर्दछ। परमेश्वरले हामीलाई उहाँसँगको सम्बन्ध राख्नको लागि सृष्टि गर्नुभयो र मानिसको पापलाई तोडेर परमेश्वरले उहाँसँगको सङ्गतिमा पूर्ण रूपमा अनन्तको लागि पुनर्स्थापित गर्नुहुन्छ। अनन्त जीवनको लागि परमेश्वरबाट अलग भएर बस्नुपर्ने लक्ष्य चाहिँ हामीले सबै कुरा हासिल गरे तापनि यी सबै व्यर्थको हुनेछ। तर जीवनको अर्थ ख्रीष्ट येशू मार्फत पुनर्स्थापित गरिएको छ र जीवनको वास्तविक अर्थ अहिले र सदा सर्वदा परमेश्वरसँगको हाम्रो सम्बन्धलाई पुनर्स्थापित गर्न सकिन्छ। यो पुनर्स्थापना केवल परमेश्वरको पुत्र येशू ख्रीष्ट मार्फत सम्भव तुल्याउँदछ, जसले हामीलाई परमेश्वरसँग मिलाप गर्नुभयो। जब हामी येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा विश्वास गर्छौं तब मुक्ति र अनन्त जीवन प्राप्त हुन्छ। विश्वासद्वारा अनुग्रहले एक पटक मुक्ति प्राप्त गरेपछि ख्रीष्टले हामीलाई नयाँ सृष्टिहरू बनाउनुहुन्छ र हामी उहाँसँग नजिक हुन र उहाँमा भर पर्न सिक्ने प्रगतिशील यात्रा सुरु गर्दछौँ। दर्शकवृन्द, जीवनको अर्थ हामीले जानेको परमेश्वर चाहनुहुन्छ। यूहन्ना 10:10 पदमा येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। तसर्थ जुन अर्थहीन र उद्देश्यहीन भएर जिउनेहरूको लागि येशूमा पाइने एक पूर्ण जीवन तार्किक जीवन र अनन्त जीवन हो। दर्शकवृन्द, जीवनको अर्थ परमेश्वरको महिमामा समाहित हुन्छ। परमेश्वरले चुन्नु भएका मानिसहरूलाई बोलाउनु हुँदा परमेश्वर भन्नुहुन्छ यशाया 43:7 पदमा, हरेक जो मेरो नाउँमा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाए। हामी रचिनेको कारण ईश्वरको महिमा निरन्तर गर्नु हो। मत्ती 16:24 र 25 पदमा तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। त्यसैले अन्तमा भजन सङ्ग्रह 34:4 पदमा भजनकार भन्दछन्, मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। यो खोजाइ नै जीवनको वास्तविक अर्थ हो। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईको जीवनमा प्रशस्त मात्रामा रहेकोस् भन्दै म प्रस्तोता तपाईको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौं। स्टे होम, स्टे सेफ।